सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 21 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। बुधबार पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3770 जनाको पीसीआर परीक्षणमा 18 जना र 718 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी कुल 21 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 16 जना निको भएका छन् भने हाल देशभर 127 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 186 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,185 पुगेको छ। शुक्रबार हुने स्थानीय तह चुनावमा मतदानका लागि निर्वाचन आयोगले नयाँ मतदाताहरूलाई परिचय पत्र वितरण सुरु गरेको छ। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका र परिचय पत्रका लागि जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएकाहरूलाई आयोगले बुधबार र बिहीबार गरी 2 दिन मतदाता परिचय पत्र वितरण गरिरहेको छ। आयोगले सम्बन्धित मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण गर्ने जनाएको छ। नागरिकता प्राप्त गरेर वाडा विभाजन भित्र परेका 6743 वाडा भित्रका मतदाता नामावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा निर्वाचनको व्यवस्था गरिएको आयोगले जनाएको छ। असन्न स्थानीय तहको चुनावमा मतदान यही वैशाख 30 गते शुक्रबार देशभर हुँदैछ। मंगलबार रातिदेखि नै मौन अवधि सुरु भइसकेको छ। यो अवधि वैशाख 30 गते स्थानीय तहको निर्वाचन नसकुन्जेलसम्मका लागि लागू हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने भएपछि सुरक्षा व्यवस्था मिलाउन भारतीय वायुसेनाको विमान नेपाल आएको छ। जेठ 2 गते 2563औं बुद्ध जयन्तीमा लुम्बिनी आउन लागेका भारतीय प्रधानमन्त्री मोदीको सुरक्षा व्यवस्था मिलाउने भन्दै भारतीय उच्च स्तरीय सुरक्षा कर्मीको टोली रूपन्देही आएको छ। बुधबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विमान मार्फत उक्त टोली आएको हो। विमानमा भारतीय सैनिक अधिकारीहरू छन्। जेठ 2 गते लुम्बिनीमा आयोजना हुने बुद्ध जयन्ती विशेष समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भएपछि सुरक्षा व्यवस्थाका लागि उक्त सैनिक अधिकारीहरूको टोली भारतीय सेनाको विशेष विमानबाट भैरवा आएको हो। टोलीमा 30 जना रहेको बताइएको छ। विमान भने फर्किएको छ। आजदेखि 6 दिनसम्म विद्यालय बन्द भएका छन्। शुक्रबार हुने पालिका चुनावको लागि आजदेखि विद्यालय बन्द भएका छन्। धेरै विद्यालयमा मतदान केन्द्र भएकोले पनि तयारीका लागि आजदेखि विद्यालय बन्द गरिएको हो। 30 गते चुनावको दिन सरकारले सार्वजनिक बिदा दिएको छ। 31 गते शनिबार परेको जेठदेखि शनिबार र आइतबार गरी 2 दिन बिदा दिने सरकारको निर्णय अनुसार 1 गते आइतबार बिहान पनि बिदा हुने भएको छ। जेठ 2 गते बुद्ध जयन्तीमा पनि सार्वजनिक बिदा छ। त्यसैगरी आजदेखि बन्द भएका विद्यालय जेठ 3 गते मात्र खुल्नेछ। विद्यालय र क्याम्पस समेत बिदा भएपछि चुनावका लागि गाउँ घर जानेको भिड झनै बढेको छ। गाउँ घर जानेको भिड बढेसँगै काठमाडौँका मुख्य नाकाहरूमा गाडीको चाप बढेको छ। सिराहामा मतदातालाई पैसा बाँड्न नेकपा माओवादी केन्द्रका एक कार्यकर्ता पक्राउ परेका छन्। मौन अवधि सुरु भएपछि मतदाताको घरमै पुगेर नमुना मतपत्र पार्टीको चुनाव चिन्ह देखाउँदै प्रति व्यक्ति 2000 देखि 5000 रुपियाँ बाँड्ने गरेको अवस्थामा गोलबजार नगरपालिका 2 गुरुधामका नेकपा माओवादी केन्द्रका कार्यकर्ता 55 वर्षीय प्रेम लामा पक्राउ परेका हुन्। पक्राउ परेका लामाका साथबाट मतपत्र र 54,000 रुपियाँ बरामद भएको सिराहा प्रहरीले जनाएको छ। स्थानीयहरूले लामालाई नियन्त्रणमा लिएर गोलबजार प्रहरीको जिम्मा लगाएका हुन्। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक राजु केसीले लामालाई मतपत्र र रकमसहित स्थानीयले नियन्त्रणमा लिई प्रहरीलाई बुझाएको र आवश्यक अनुसन्धान भइरहेको जनाइएको छ। गोलबजार नगरपालिकामा माओवादीबाट मेयर देवनाथ शाह उम्मेदवार बनेका हुन्। नेपाली कांग्रेसबाट कपिलवस्तुको महाराजगंज नगरपालिकामा उपमेयरमा उम्मेदवार बनेकी 1 जनाको मृत्यु भएपछि उनको बुहारीलाई उम्मेदवार बनाएको छ। उपप्रमुख पदकी उम्मेदवार सुभावती कुर्मीको मृत्युपछि उनको जेठी बुहारी रीता कुमारी कुर्मीलाई उम्मेदवार बनाएको हो। हृदयघातबाट सुभावतीको मृत्यु भएपछि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम स्थगन गरेको थियो। आयोगले 3 जेठमा निर्वाचन हुने गरी नयाँ निर्वाचन
सिक्कम जारी गरेको छ। आयोगको नयाँ निर्वाचन कार्यतालिका अनुसार कांग्रेसले रीतालाई उपमेयरको उम्मेदवार दर्ता गराएको हो। महाराजगंज नगरपालिका 2 गडहवाकी 28 वर्षीय रीताले सासूको सपना पूरा गर्न उम्मेदवारी दिएको प्रतिक्रिया दिनुभयो। महाराजगंज नगरपालिकाका निर्वाचन अधिकृत कुबेर पाण्डेले आयोगले 3 जेठमा निर्वाचन गर्ने गरी नयाँ निर्वाचन कार्यतालिका सार्वजनिक गरेको बताइएको छ। कपिलवस्तु नगरपालिका 3 सानो बर्दहराबाट प्रहरीले रक्सी बरामद गरेको छ। मतदातालाई बार्दै गरेको अवस्थामा बुधबार कपिलवस्तु प्रहरीले बरामद गरेको हो। लु 1 ज 2410 नम्बरको भ्यानमा राखिएको रक्सी स्थानीयलाई बाँड्न लागेको देखेपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले बाँड्न लागेको रक्सी सहितको भ्यान र मानिसलाई नियन्त्रणमा लिएको छ। 12 कार्टुन रक्सी सहित 1 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले प्रहरी प्रवक्ता डीएसपी जेसी शाहले बताउनुभयो। निवर्तमान वार्ड अध्यक्ष तथा क्रिकेट एसोसिएसन कपिलवस्तुका अध्यक्ष समेत रहेका वार्ड नम्बर 3 का उम्मेदवार प्रकाश गैरेमाथि रक्सी बाँड्न लागेको आरोप छ। स्थानीयताको निर्वाचन अन्तर्गत मौन अवधि सुरु भएसँगै पर्सामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। पर्सा जिल्लामा रहेको 167 मतदान केन्द्रमा 3 चरणमा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा नेपाल प्रहरी, दोस्रो चरणमा सशस्त्र प्रहरी र तेस्रो तथा अन्तिम चरणमा नेपाली सेनाको टोली परिचालन गरिएको छ। म्यादी प्रहरी सहित 2700 जना सुरक्षाकर्मी परिचालन गरिएको बस्नेतले जानकारी दिनुभयो। नेपाल नम्बर 14 गुल्मा हेडुकवा पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक तेजप्रकाश पोखरेलका अनुसार सीमा क्षेत्र र मतदान केन्द्रहरूमा 800 जना सशस्त्र प्रहरी परिचालन गरिएको छ। सीमा नाकाको सुरक्षा व्यवस्थाका लागि भारतीय एसएसबी 47 र 44 को कमान्डसँग पनि समन्वय गरिएको सशस्त्र प्रहरी उपरीक्षक पोखरेलले बताउनुभयो। मंगलबार मध्यरातीदेखि सुरु भएको मौन अवधिलाई मध्यनजर गर्दै सीमा नाकामा पनि आवागमन बन्द गरेर सीमा सील गरिएको जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। नेपाली परिचय पत्र भएका नागरिकलाई भारतबाट नेपाल प्रवेश गर्न दिएको छ भने नेपालबाट जान भने पूर्ण रूपमा रोक लगाइए पनि अति आवश्यक कार्यका लागि प्रशासनको सिफारिसका आधारमा आवागमन खुल्ला गरिने ढकालले बताउनुभयो। स्थानीयताको चुनावका लागि भोट हाल्न काठमाडौँबाट फर्किनेहरूको चाप उपत्यकामा बस पार्कहरूमा बढेको छ। वैशाख 30 गते हुने स्थानीयताको निर्वाचन आउन अब 2 दिन मात्र बाँकी छ। निर्वाचनका दिन सरकारले सार्वजनिक यातायातका साथै हवाई सेवा पनि बन्द गर्ने निर्णय गरेको छ, जसले गर्दा बस पार्कमा मात्र नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानमा पनि यात्रुहरूको चाप बढेको छ। विभिन्न जिल्लाबाट कामको सिलसिलामा काठमाडौँ आएर बसेकाहरूको मतदाता नामावली आफ्नो स्थानीय तहमा भएका कारण भोट हाल्न उनीहरूको गाउँ फर्किन लागेका हुन्। त्यस्तै कतिपय थायी रूपमै काठमाडौँ उपत्यकामा नै बसोबास गर्ने भए तापनि उनीहरूको मतदाता नामावली गाउँमै रहेको कारणले मत खसाल्न उपत्यका छोड्न लागेका हुन्। सरकारले स्थानीयताको निर्वाचनका दिन सार्वजनिक बिदा दिएको छ भने त्यसपछि 3 दिन निरन्तर बिदा परेका छन्। निर्वाचनको भोलिपल्ट शनिबार परेको छ। त्यस्तै जेठ 1 गते आइतबार परेको छ भने जेठ 2 गते बुद्ध जयन्ती परेको छ। सरकारले जेठ 1 गतेबाट लागू हुने गरी हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरिसकेको छ। त्यसकारणले निर्वाचनको दिनलाई समेत जोड्दा 4 दिन सार्वजनिक बिदा परेको छ। 4 दिन बिदा परेकोले पनि उपत्यका छाड्नेहरूको संख्या बढेको हो। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बुधबार बेलुकासम्म 10 देखि 11 लाख मानिसले काठमाडौँ उपत्यका छाडेको अनुमान महासंघले गरेको जानकारी दिनुभयो। उहाँले सामान्य दिनको तुलनामा बस पार्कहरूमा घर फर्किने यात्रुको चाप धेरै बढेको बताउनुभयो। काठमाडौँ, कलंकी, कोटेश्वर, बालाजुमा, माछा पोखरी, बल्खु लगायतका स्थानमा यात्रुहरूको चाप बढेको छ। उम्मेदवारहरूले मौन अवधि सुरु हुन अघिसम्म चुनाव प्रचारको सिलसिलामा विभिन्न जिल्लामा सुमो जीपहरूको प्रयोग गरेकोले यस्तो सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले सुमोको टिकट पाउन नसकेको गुनासो गरेका छन्। चुनाव प्रचारमा लागेका सुमो जीप सबै उपत्यका भित्र नसकेको व्यवसायीहरूको भनाइ छ। कतिपय राजनीतिक दल र तिनका उम्मेदवारहरूले मतदातालाई बस रिजर्भ गरेर नै लिन पठाएका कारण पनि उपत्यका छाड्नेको चाप बढेको सिटौलाको भनाइ छ। सरकारले निर्वाचनका लागि बुधबार विद्यालय समेत बन्द गरेको छ। सधैँभरि मानिस र सवारी साधनको चाप देखिने काठमाडौँ उपत्यकामा बुधबार भीडभाड देखिएको छैन। काठमाडौँ उपत्यकाबाट बाहिरिनेको लड्कोसँगै गाउँ घरतिर चहल पहल बढेको छ।
सरकारले आउँदो आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा पेश गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो जेठ 3 गते संसद अधिवेशन आह्वान गर्नुभएको थियो। त्यसै अनुसार सरकारले आउँदो आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा पेश गर्ने कार्ययोजना बनाएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकोले राष्ट्रपतिले संसद अधिवेशन जेठ 3 गतेलाई आह्वान गर्नुभएको थियो। सरकारको नीति तथा कार्यक्रमको संशोधन र छलफल जेठ 8 गतेदेखि 11 गतेसम्म हुने प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। प्रवक्ता पाण्डेले बजेट अधिवेशनका लागि संसद सचिवालयले सुरक्षा, स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा गरेको बताउनुभयो। उहाँले जेठ 3 गते पहिलो प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको उल्लेख गर्नुभयो। उहाँले जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुनेछ। जेठ 12 वा 13 गते संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने र संवैधानिक प्रावधान अनुसार जेठ 15 गते बजेट भाषण गर्ने तयारी छ। प्रवक्ता पाण्डेले जेठ 15 गतेपछि जेठ महिनाभर आर्थिक विधेयक तथा अन्य कार्यक्रमहरू निरन्तर चल्ने बताउनुभयो। पाण्डेका अनुसार प्रतिनिधि सभासँगै जेठ 3 गतेदेखि राष्ट्रिय सभाको बैठक पनि सुरु हुने बताउनुभयो। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि अन्तिम तयारी गरिरहेको छ। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनलाई लक्षित गरी राजनीतिक पार्टीहरूले सार्वजनिक गरेका घोषणापत्र एवं प्रतिबद्धताहरूमा समेत उल्लेख्य भएका र वर्तमान सरकार गठन भएपछि सार्वजनिक गरिएको साझा अवधारणाको मर्म अनुसार आम नागरिकका जनजीविकाका विषयलाई नै नीति तथा कार्यक्रम र बजेट आउने प्रश्न छ। पछिल्लो समय रूस युक्रेन युद्धले खास गरी इन्धनको क्षेत्रमा परेका प्रभावबाट बजारमा भएका मूल्य वृद्धिको असरलाई कम गर्नुपर्ने चुनौती रहेको छ। संघीय सरकारको नीति कार्यक्रम र बजेटकै सेरोफेरोमा स्थानीय निर्वाचनपछि गठन हुने स्थानीय सरकारले आगामी असारमा ल्याउने कार्यक्रम र बजेट पनि आउने हुँदा आयातित इन्धनको खपतलाई कम गर्ने र स्वदेशी ऊर्जाको पहुँचलाई विस्तार गर्नेतर्फ नै ध्यान दिनुपर्ने अर्थ राजनीति जानकार बताउँछन्। वित्तीय संघीयतालाई प्रभावकारी कार्यान्वयनमा लैजान प्रतिस्पर्धातिर दिगो अनि पर्यावरण मैत्री हरित अर्थतन्त्रमा जोड दिन पनि स्वच्छ ऊर्जालाई उच्च प्राथमिकता दिनुपर्ने उनीहरूको सुझाव छ। खाना पकाउने एलपी ग्यासको मूल्य विश्वव्यापी रूपमा उकालो लागिरहँदा नेपाल आयल निगमलाई प्रति सिलिन्डर ग्यासमा 1050 बराबरको घाटा परिरहेको छ। पछिल्लो 15 दिनमा निगमलाई डिजल पछि ग्यासबाट सबैभन्दा बढी घाटा भएको र ग्यास बिक्रीमा 1,74,54 लाख बराबरको घाटा भएको निगमका सहप्रवक्ता पुष्कर कार्कीको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका डाक्टर पोखरेलले पार्टीको घोषणापत्रमा उल्लेख गर्दै युद्धको समयमा अपुग भएर पनि वर्षाको समयमा स्वदेशमै उत्पादन रहेको विद्युत खेर जाने अवस्था रहेकोले विद्युतको खपत बढाउने प्रविधिमा जोड दिने गरी सरकारले नीति कार्यक्रम र बजेट ल्याउने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रले जारी गरेको अपिल र प्रतिबद्धतामा पार्टीको तर्फबाट वर्तमान सरकारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बन्नुभएकी पम्पा भूषालले सुरुदेखि नै विद्युत खपतलाई बढाउन र एलपी ग्यासको निर्भरतालाई घटाउन विद्युतीय चुलोको प्रयोगलाई बढाउने गरी कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। शहरी क्षेत्रमा यो समस्या त्यति धेरै गम्भीर नभए पनि ग्रामीण क्षेत्रमा बसोबास गर्ने झण्डै 79.42% जनसङ्ख्या अहिले पनि खाना पकाउने ऊर्जाको प्रमुख स्रोतको रूपमा दाउरा, गोइठा, कृषि अवशेष नै प्रयोग गरिरहेका छन्। यस्तो परम्परागत ऊर्जा स्रोतको प्रयोग झण्डै 69% रहेको छ भने व्यावसायिक ऊर्जाको रूपमा बिजुली, पेट्रोलियम पदार्थ र कोइलाको प्रयोगको हिस्सा 28% छ। त्यस्तै नवीकरणीय ऊर्जामा लघु जलविद्युत ऊर्जा र बायोग्यासबाट 3% ऊर्जा आपूर्ति भएको छ। सन् 2030 सम्म 25% घरधुरीमा विद्युतीय चुलाको प्रयोग बढाउने, वन क्षेत्रलाई 45% पुर्याउने र शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य तय गरिएको सन्दर्भमा विद्युतीय चुलाको प्रयोगलाई बढाउनु पर्ने हुन्छ। दिगो विकास लक्ष्यले समेत 79% घरधुरीमा विद्युतको पहुँच र दाउराको प्रयोग घटाएर 30% मा झार्ने, प्रति व्यक्ति विद्युतको खपत बढाएर 1500 किलोवाट घण्टा पुर्याउने
उल्लेख गरिएको छ। नेपालका आधुनिक विकास योजना तथा ऊर्जा नीतिहरूले परिकल्पना गरे अनुसार सबै घर परिवारमा बत्ती बाल्न र खाना पकाउनको लागि किफायती, विश्वसनीय, दिगो र आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने गरी आगामी नीति तथा कार्यक्रम र बजेट तर्जुमा हुने आवश्यक छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा प्रदर्शन थप चर्किएको छ। रक्षा मन्त्रालयले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने वा कसैलाई खतरामा पर्ने व्यक्तिलाई गोली हान्न सक्नसम्मको आदेश दिएको छ। खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा केही दिनदेखि हिंसात्मक प्रदर्शन बन्दै गएको छ। पछिल्लो प्रदर्शनमा 8 जनाको ज्यान गएको छ। झन्डै 200 नागरिक घाइते भएका छन्। राष्ट्रपति गोटाबाय राजापक्षको सरकारी निवास वरपर आगजनी भएको छ। त्यस्तै निवर्तमान प्रधानमन्त्री महेन्द्र राजपक्षका पूर्वानुघरमा पनि अस्ति आगजनी भएको थियो। पछिल्लो अवस्थामा ध्यानमा राख्दै सेना र प्रहरीलाई आपतकालीन अधिकार दिएको छ। खाद्यान्न, औषधि र आधारभूत सेवाको अभाव बढेपछि श्रीलङ्काका नागरिक प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीले आर्थिक सङ्कट निम्तिनुमा राष्ट्रपति पनि जिम्मेवार रहेको भन्दै राजीनामा माग गरेका छन्। सोमबार प्रधानमन्त्री महेन्द्र राजपक्षले पदबाट राजीनामा दिनुभएको थियो। राजधानी कोलम्बोमा ठूलो संख्यामा सेना प्रहरी तैनात गरिएको छ। उनीहरूले शहरमा गस्ती गरिरहेका बीबीसीले जनाएको छ। रूसी राष्ट्रपति व्लादिमिर पुटिन युक्रेनमा लामो युद्धको तयारी गरिरहेको अमेरिकी गुप्तचर निकायले दाबी गरेको छ। युक्रेनमा गएको फरवरी 24 देखि निरन्तर आक्रमण गरेको रुसले पूर्वमा जित हासिल गरे पनि द्वन्द्व अन्त्य नहुने सम्भावना रहेको अमेरिकी गुप्तचर निकायले चेतावनी दिएको बीबीसीले जनाएको छ। रुसले कब्जा गर्न खोजिरहेको पूर्वमा निरन्तर आक्रमण भइरहेको बेला यो चेतावनी आएको हो। युक्रेनले आफ्नो राजधानी कियव कब्जा गर्ने प्रयासको प्रतिरोध गरेपछि रुसले डोनबास क्षेत्रमा आफ्ना सेनालाई केन्द्रित गरेको छ। पछिल्लो युद्धमा युक्रेनले उत्तर पूर्वी खार्किभ क्षेत्रका 4वटा बस्ती पुनः कब्जा गरेको दाबी गरेको छ। युक्रेनका राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले युक्रेन सफलताको रुसी सेनालाई विस्तारकै खार्किभबाट बाहिर धकेलिरहेको बताउनुभयो। युक्रेनमा एउटा भवनको भग्नावशेषबाट 44वटा शव फेला परेका छन्। रुसी सेनाले आक्रमण तीव्र पारेको इजम्युल शहरमा भग्नावशेषभित्र ती शव फेला परेको त्यहाँका मेयर ब्लेरी मार्चेन्कोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अल जजीरा टीवी की पत्रकार सरीन अबू अकेलहलाई इजरायली फौजले गोली हानी हत्या गरेको छ। वेस्ट बैंकमा रहेको शरणार्थी शिविरमा इजरायली सेनाको आक्रमणबारे समाचार सङ्कलनको क्रममा रहनुभएकी पत्रकार सिरिनलाई इजरायली फौजले गोली हानी हत्या गरेको हो। प्रेसको पहिचान खुल्ने ज्याकेट लगाएर रिपोर्टिङ गरिरहेकी अवस्थामा पत्रकार सिरिनमाथि गोली प्रहार भएको अल जजीराले जनाएको छ। इजरायली सेनाको आक्रमणबाट अर्को एक प्यालेस्टाइनी पत्रकार अली अल समौदी घाइते हुनुभएको छ। अल जजीराले विज्ञप्ति निकालेर हत्याको घटनाप्रति आपत्ति जनाउँदै इजरायली सेनालाई जिम्मेवार बनाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। इजरायली सेनाले वेस्ट बैंक क्षेत्रमा अत्याधिक बल प्रयोग गरेको अल जजीराको भनाइ छ। ह्युमन राइट वाचका लागि इजरायल र प्यालेस्टाइनी निर्देशक ओमार साकिरले इजरायली सेनाले पत्रकारमाथि गरेको आक्रमण असामान्य रहेको प्रतिक्रिया दिनुभएको छ। इजरायली सेनाले हत्याको बारेमा प्रतिक्रिया दिएको छैन। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी देश युगाण्डासँग 5 खेलको टी20 श्रृङ्खला खेल्ने भएको छ। नेपाली महिला क्रिकेटको इतिहासमै पहिलो पटक टी20 श्रृङ्खला हुन लागेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले युगाण्डासँगको अन्तर्राष्ट्रिय श्रृङ्खलाको मिति सार्वजनिक गरेको छ। श्रृङ्खलाका सबै खेलहरू त्रिविध क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। आसन्न एसिया कप छनौटको तयारीमा रहेको नेपालले खेलाडीलाई एक्सपोजरका लागि युगाण्डालाई आमन्त्रण गरेको हो। नेपालले श्रृङ्खलाको पहिलो खेल असार 2 गते खेल्नेछ। असार 3, 5, 6, 7 गते श्रृङ्खलाको खेलहरू आयोजना हुनेछ। अखिल नेपाल फुटबल संघ इन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफै विरुद्ध वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले विभिन्न सार्वजनिक कार्यक्रमको दौरानमा लगाएको आरोप सार्वजनिक गर्दै प्रमाणित गर्न चुनौती दिनुभएको छ। ललितपुर स्थित एक होटलमा बुधबार पत्रकार सम्मेलन गर्दै थापाले धेरै आरोप मध्ये मुख्य 14 वटा सार्वजनिक गरेको र त्यो प्रमाण पुष्टि गर्न चुनौती दिनुभएको हो। थापाले पत्रकार सम्मेलनको मुख्य उद्देश्य
आरोप प्रमाणित गर्नुस् भनेर रहेको र संघारमा आउँदै गरेको एन्फाको निर्वाचनसँग कुनै पनि सम्बन्ध नरहेको समेत बताउनुभयो। पत्रकार सम्मेलनमा शेर्पाले विभिन्न अनलाइन तथा टिभीमा थापा विरुद्ध दिएको अन्तर्वार्ता भिडियो मार्फत प्रस्तुत गर्नुभएको थियो। सोही विषयमा थापाले कपोल कल्पित आरोप लगाएको 3 आरोप प्रमाणित गर्न चुनौती दिनुभयो। पूर्व अध्यक्ष थापाले आरोप प्रमाणित गर्न नसके वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा एन्फा र फिफाको नियमानुसार कारबाहीको भागीदार बन्नुपर्ने बताउनुभयो। लामो समय फुटबलमा बिताएको र व्यवस्थापनमा पनि आफूले राम्रो काम गरेको भन्दै वर्तमान अध्यक्षबाट निराधार आरोपले पीडा भएको सुनाउनुभयो। एफसीका तत्कालीन अध्यक्ष तथा फिफाका अध्यक्ष उम्मेदवार मोहम्मद बिन हमामबाट व्यक्तिगत सहयोग लिएको स्वीकार गर्नुभयो, जसको कारण आफूले फिफाको प्रतिबन्ध भोगेको बताउनुभयो। होइन भने यो क्रम रोकिनुपर्छ भन्ने उद्देश्यका साथ म यहाँ आएको छु। अब यस विषयमा म आदरणीय पत्रकार साथीहरू तपाईहरुसँग गुमराहमा राखेर, किनभने म केही एकाध जो व्यक्तिहरू म संस्था कुनै व्यक्तिहरूप्रति म लान्छन लाउन चाहन्न, एकाध व्यक्तिहरू मिसनको रूपमा लागे होलान्। मेरो जुन चरित्रमा र मेरो परिवारलाई आज जब परिवारको एउटा मुख्य व्यक्ति नै जब चाहिँ के भने ऊ खुसी हुँदैन भनेपछि त्यो परिवार मलाई लाग्छ 7 वर्षदेखि हामी पीडामा छौं। इमानदारीतापूर्वक काम गरेको संघ संस्थामा टप 10 भित्र पर्छ भन्ने मलाई विश्वास छ। आज यो संस्था आज हेर्नुस् त कस्तो दुःख लाग्दो, एउटा व्यक्तिगत रूपमा प्राप्त गर्न सक्ने रकम त्यो बेलाको 40 लाख भनेको अहिले लगभग 40 करोड हो। 25 वर्ष अगाडिको रकम जोड्ने हो भने त्यो रकम जहाँ हिजोको आज जस्तो एन्फामा पैसा थिएन, एउटा खेलाडीहरू उपचार गर्न नपाइरहेको अवस्थामा खेलाडी कोषमा हाल्ने संस्थाको नेतृत्व गरेको अध्यक्षलाई यो 40 लाख रुपैयाँ कहाँबाट ल्याइस् भनेर आज प्रश्न गरिन्छ। के अनुरोध गर्न चाहन्छु भने कमसेकम तपाईहरुले पनि हिजोको विगतको दिनमा लेख्नुभयो होला तर बुझ्नु भएको थिएन होला, तर अब यो पटक कमसेकम सत्य तथ्य कुरा थाहा पाइसके पछाडि तपाईहरुबाट न्याय, मैले त अरु कुरा केही मागेको छैन, न्याय हो। थापाका छोरा गौरव थापाको खातामा $1 लाख जम्मा भएको देखिएपछि फिफाले उनीमाथि अनुसन्धान थालेको थियो। पैसा लिएको पुष्टि गरेपछि 2072 सालको कार्तिकमा फिफाको नैतिक समितिले थापालाई सबै खाले फुटबल गतिविधिबाट 10 वर्ष प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध सहित उहाँमाथि करिब 21 लाख रुपैयाँ जरिवाना गरेको थियो। फिफाले सन् 2011 मा भएको फिफाको निर्वाचन र 2019 मा एएफसी कांग्रेसमा थापाले घुस लिएको आरोप लगाएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।